Hello everybody, namaste and welcome to Call Kantipur. आशा छ यो हप्ता चाहिँ यहाँको चाहिँ केही प्लानिङ्सको साथ अगाडि सर्दै हुनुहुन्छ होला किनभने लकडाउन सिद्धैको छ, लिफ्ट गरिएको छ र त्यही अनुसार सायद धेरैजनाले चाहिँ यो हप्ताबाट चाहिँ किनभने गत हप्ता लिफ्ट गरियो र त्यही अनुसार कतिजनाको अफिसहरू चाहिँ आजको दिनबाट रिज्युम भएको छ होला, कतिजनाको चाहिँ अलरेडी रिज्युममा त्यो पनि होला, रिज्युम भइसकेको थियो होला. सो आई थिङ्क लट अफ पिपल ब्याक टु द एनर्जी गोइङ ब्याक टु द अफिस, बट डोन्ट फर्गेट लकडाउन मात्र सिद्ध्या, कोरोना भाइरस सिद्ध्या छ. I'm just going to repeat this every day. So please keep that in mind. र त्यही अनुसार सुरक्षित भएर निस्किनु चाहिँ एकदमै जरुरी छ. सो त्यो कुरा चाहिँ दिमागमा राखेर चाहिँ मास्क लगाएर चाहिँ निस्किन नबिर्सिनु होला. यस, जसरी हामी एभ्री डे 5 देखि 5:50 सम्म तपाईहरुको समक्ष आउने गर्दछु लाइभ थ्रु कान्तिपुर टिभी. सो त्यसै गरी एभ्री डे जसरी हाम्रो चाहिँ एउटा मूल मन्त्र छ कि कल कान्तिपुर चाहिँ लाइभ आउँछ भनेर. सो अर्को मूल मन्त्र तपाईको लाइफमा अहिले के छ भन्दाखेरि चाहिँ एसएमएस. हजुर, सो सोशल डिस्टेन्सिङ, मास्क एन्ड सेनिटाइजेसनको कुराहरू जुन तपाईले आफ्नो जीवनको चाहिँ एउटा अभिन्न अङ्ग बनाएर अगाडि बढ्नुपर्ने छ, त्यो कुराहरू कहिले पनि नबिर्सिनु होला. किन भन्दा लकडाउन त सकियो तर जोखिम भन्ने सकिएको छैन. कोभिड-19 अझै पनि त्यही छ, अझै पनि हाम्रो वरपर नै छ. सो त्यो कुराहरूलाई चाहिँ सम्झेर अहिले पनि कोभिड-19 को चाहिँ जुन डेन्जर छ, जुन थ्रेट छ, त्यो चाहिँ अझ पनि हाम्रो समाजमा छ, हाम्रो वरपर छ, हाम्रो फ्यामिलीलाई असर गर्न सक्छ भने त्यो कुरा, त्यो डर चाहिँ राखिराख्नुहोस् प्लिज. किन भन्दाखेरि अब युजुअली भन्ने गरिन्छ निडर हुनुपर्छ, मान्छे निडर भएर अगाडि बढ्नुपर्छ. तर अहिलेको सिचुएसनमा चाहिँ के छ भन्दाखेरि होइन, कोभिड-19ले अझ पनि हामीलाई असर गर्न सक्छ है भन्ने त्यो डर चाहिँ राख्नुहोस्. किनभने कहिलेकाहीँ चाहिँ डर पनि राम्रै हो होइन. त्यो अहिलेको सिचुएसन अब केही हुँदैन, यत्रो 4 महिना त हामीले खपेर आइसक्यो, अब त लकडाउन पनि खुलिसक्यो, केही न केही सोचेर खोल्नु भयो होला कि अब चाहिँ कोभिड-19 को सिचुएसन चाहिँ सजिलो भयो. त्यो कुरा होइन, हामीलाई चाहिँ काम गरेर पैसा कमाएर खान सजिलो होस् भनेर मात्रै चाहिँ खोलिएको हो. तर कोभिड-19 को चाहिँ डर त्रास अझ जस्ताको त्यस्तै छ. त्यो कुराहरू चाहिँ सम्झेर एसएमएस कहिले पनि नबिर्सिनु होला. जोखिम त्यही अनुसार छ र सबै अब कतिपय ठाउँ फेरि लकडाउन गरिएको छ. नेपाल अधिराज्य पुरै खोल्यो भन्ने कुरा भएको थियो र त्यसपछि फेरि सिचुएसनहरू चाहिँ कतिपय ठाउँहरू चाहिँ फेरि सिल गरिएको छ होइन. र त्यो अहिले जसरी अब आवाजात बढ्दै जान्छ त्यति नै जोखिम बढ्दै नै जान्छ होइन. सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ केयरफुल भएर हिँड्न चाहिँ नबिर्सनु. यो हामीले बार भनेका पनि छौँ र कार्यक्रमको सुरुवातमै एउटा रिमाइन्डर मात्र दिन खोजेका हौँ यहाँहरूलाई. एन्ड या नाउ लेट्स गेट ब्याक टु द कोर टपिक आजको है. सामाजिक सञ्जालमा केही दिन अगाडि यहाँ सामाजिक सञ्जालमा, न्युजपेपरमा, टेलिभिजनमा, विभिन्न ठाउँमा यहाँले सुन्नुभयो होला र देख्नु पनि भयो. यो चाहिँ रहेको छ न्यायको बारेमा कुरा होइन. जस्तो दुईवटा केसेसहरू चाहिँ यतिखेर सामाजिक सञ्जालमा एकदम चर्चाको विषय बनेका छन् र सबैजनाले आफ्नो आफ्नो व्यक्तित्वहरू राखिराख्नु भएको छ. जस्तो एउटा केस रहेको छ मिस्टर रञ्जनको, जुन चाहिँ उहाँले श्रीमती मारेको अभियोगमा चाहिँ उहाँलाई चाहिँ जेल भएको थियो आजीवन कारावास, अर्थात् 20 वर्ष र 20 वर्षमा चाहिँ उहाँले 8 वर्ष 6 महिना आफ्नो जेल सजाय काटेर त्यसपछि उहाँ बाहिर निस्किनु भयो होइन. र त्यसै गरी दोस्रो केस रहेको छ ड्रिङ्क एन्ड ड्राइभको र जसमा चाहिँ एकजना महिलाको ज्यान पनि गएको थियो. उब्रानीकण्ठको इन्सिडेन्ट हो र पृथ्वीलाई चाहिँ यतिखेर पृथ्वी मल्ल, सो उहाँलाई चाहिँ यतिखेर चाहिँ सो द्याट हेज बिन ग्रान्टेड अ बेल. सो बेल ग्रान्ट गरिएको छ 5 लाख धरोटीमा होइन. सो त्यो छ. सो यो एकदम इग्नाइट भइरहेछ क्या यो. एन्ड पिपल आर देयर विथ डिफ्रेन्ट ओपिनियन्स, विभिन्न ओपिनियन्सहरू आउनुहुन्छ र त्यो ओपिनियन्समा चाहिँ के छ भने कतिजनाले चाहिँ एकदम गलत भइरहेछ, यो चाहिँ न्याय भएन है भनेर कतिजनाले भनिराख्नु भएको छ. जस्तो फर इन्स्टेन्स जो मर्नुभयो उहाँहरूको परिवारलाई त पक्कै पनि जस्टिस भएको जस्तो त यहाँ फिल त भएको छैन होला अहिले होइन. सो धेरै प्रसङ्ग उठिरहेछ. यहाँहरूको विचार के छ त्यो विषयमा पनि बुझ्न चाहन्छु र यहाँलाई के लाग्छ, नेपालको न्याय कानुनमा यहाँलाई कतिको विश्वास लाग्छ र कतिको अप्ट गर्नुहुन्छ कोर्ट गइहाल्नलाई. Yes, so currently a lot of things happening होइन. अहिले चाहिँ अब कोभिड-19 सँगसँगै त्यसपछि हाम्रो चाहिँ युथको जुन चाहिँ अब एउटा उजागर एउटा थियो होइन, जुन चाहिँ प्रोटेस्टको, सो त्यसको त्यो कुरा चाहिँ एकदम जल्दो बल्दै थियो. त्यसपछि अहिलेको रिसेन्ट डेजमा चाहिँ के छ भन्दाखेरि यस जुन चाहिँ हाम्रो चाहिँ अब जस्टिसको कुरा निस्केको छ, जुन यो दुईवटा इन्सिडेन्टको जुन चाहिँ अब उहाँहरूप्रतिको जुन एउटा इन्फर्मेसन निस्केको छ, कतिजनाले चाहिँ चित्त बुझाउनु भएको छैन. किन भन्दाखेरि पहिल्यैदेखि नै एउटा सरकारप्रति, एउटा न्यायालयप्रति चाहिँ जनताहरूले कतै न कतै केही न केही कुरामा चाहिँ चित्त नबुझाएको हामीले भेटिरहेका हुन्थ्यौँ होइन. सो त्यही माथि अहिलेको टाइममा चाहिँ अब यो न्युज निस्किसकेपछि हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ मान्छेहरूले चित्त बुझाइराख्नु भएको छैन. धेरै कुराहरू चाहिँ उहाँले टिप्पणी गरिराख्नु भएको छ. सो अहिले गभर्मेन्ट अनि हाम्रो चाहिँ जुन चाहिँ अब जस्टिस सिस्टम रहेको छ त्यसको चाहिँ टेस्टिङ टाइम
टाइम हो जस्तो मलाई लागिरहेको छ। किन भन्दाखेरि यो दुईवटा जुन केस रहेको थियो यो प्रति पनि पहिले पनि इन्सिडेन्ट हुने बेलादेखि नै मान्छेहरूले एकदमै आक्रोश पोख्नु भएको थियो। उहाँले धेरै विभिन्न कुराहरू चाहिँ आफ्नो चाहिँ अब निकाल्नु भएको थियो होइन। त्यसपछि अब यो चाहिँ अब जस्टिस सिस्टममा गइसकेपछि ल उहाँहरूको चाहिँ अब केस चाहिँ अब जुन हिसाबले चाहिँ अब ट्रु सेन्समा हुनुभयो हुन्छ भने बसिराख्नु भयो। अब यो रिजल्ट निस्किसकेपछि कतिजनाले चाहिँ होइन यो कुनै न कुनै वेमा चाहिँ रङ भएको छ भनेर भनिराख्नु भएको छ होइन। सो तपाईँलाई के लाग्छ जुन अहिले अब यो दुईवटा चाहिँ इन्सिडेन्ट हामीले न्युज पढिरहेका छौँ होइन, यो न्युज निस्किसकेपछि आर वी हुन्छ नि इन अ स्टेट कि हामीले चाहिँ आफ्नो जस्टिस सिस्टमलाई अर गभर्मेन्टलाई चाहिँ 100% चाहिँ हामीले चाहिँ बिलिभ गर्न सक्छौँ और सक्दैनौँ भन्ने तपाईँहरूको पनि ओपिनियन रहेको छ होला होइन? गभर्मेन्टसँग त एट टाइम्स लट अफ इस्युज होइन। सो लेट्स जस्ट स्टिक विथ न्यायपालिका मात्र होइन। जति पनि अब कोर्ट्सहरू रहेका छन्, जति पनि भर्डिक्टहरू निस्किन्छन्, यहाँलाई कतिको फेयर लाग्छ वा फर इन्स्टेन्स कतिको विश्वास गर्नुहुन्छ जुन चाहिँ न्याय र कानुन छ त्यसमा कतिको विश्वास गर्नुहुन्छ तपाईँहरू? र मैले चाहिँ आई थिङ्क अहिलेको समयमा आएर चाहिँ मान्छेलाई खासै विश्वास छैन जस्तो मलाई लाग्छ। बिकज टन्नै रिजल्टहरू पनि छ जुन चाहिँ मलाई सामाजिक सञ्जालतिर देख्दाखेरि चाहिँ एकदम दुःख लाग्छ। केही इन्सिडेन्ट हुन्छ सानोतिनो घटना घट्छ। आजकल धेरैजनाले प्रहरीकोमा नगइकन सिधै रवि दाई होइन रवि दाई सहयोग चाहियो भनेर एक त्यहाँ पुग्छ र दोस्रो त्यसै गरी विभिन्न युट्युब मिडियालाई समात्नुहुन्छ र त्यसपछि आफ्नो कुराहरू पोख्नुहुन्छ र लास्टमा कुरा सुन्दै गयो भने प्रहरीले सुन्दैनन् हाम्रो कुरा। प्रहरीले यस्तो गर्थ्यो त्यस्तो गर्थ्यो। र अस्ति मैले एउटा टिकटकमा एउटा भिडियो हेर्न पाएको थिएँ र त्यो पनि मलाई एकदमै स्ट्राइक भइरहेको छ अहिलेको केसमा होइन। सो एकजना महिला हुनुहुन्थ्यो, उहाँको बच्चा पनि भइसकेको थियो एन्ड लट अफ स्टफ्स र त्यसपछि चाहिँ लट अफ इस्युज हेज अलरेडी बिन द र सायद यतिखेर चाहिँ प्रहरीले सहयोग गर्नु मान्नु भएन भन्ने चाहिँ उहाँको अभिव्यक्ति थियो र त्यही अनुसार रुँदै रुँदै उहाँले चाहिँ भिडियो हाल्नु भएको थियो र रुँदै रुँदै रवि लामिछानेलाई गुहारी राख्नु भएको थियो होइन। यस्तो भयो त्यस्तो भयो, मलाई सहयोग चाहियो, नभए नि म आत्महत्या गरिदिन्छु भन्ने खालके चाहिँ उहाँको भनाइ थियो। सो यो चाहिँ यसो देख्दाखेरि चाहिँ एकदम स्याड पनि लाग्यो क्या मलाई। लाइक वाइ आर आवर पिपल आस्किङ हेल्प टु समवन अन मिडिया जो टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्छ उहाँलाई कि वा दोस्रो व्यक्तिलाई वा युट्युबवाला मिडियाजलाई होइन। सो त्यसरी समातिरहेको छ एन्ड आम लाइक वाउ यो पर्सपेक्टिभले हेर्ने हो भने त खासै मान्छेलाई त पुलिसमाथि केही भर रहन्छ अनि जुन चाहिँ न्याय सिस्टम छ त्यसमा पनि मान्छेलाई भर छैन। सो गुहारी राख्नु भएको छ कसलाई यतिखेर जो चाहिँ टेलिभिजनमा काम गर्नुहुन्छ उहाँलाई गुहारी राख्नु भएको छ भन्दै चाहिँ कि मलाई न्याय चाहियो भनेर। न त रवि लामिछाने न्यायाधीश हो, न त उहाँले के गर्नु सक्नुहुन्छ। उहाँले गर्ने भनेको सानो सहयोग हो र के कस्तो भनेर बुझेर चाहिँ उहाँले चाहिँ त्यो केसलाई चाहिँ अब अगाडि कति हदसम्म चाहिँ सहयोग पनि गरिदिनुहुन्छ होइन। सो त्यो छ। सो यो हेर्दाखेरि चाहिँ एउटा के लाग्छ भने चाहिँ पिपल डोन्ट बिलिभ इन द सिस्टम। यस अब कस्तो भन्दाखेरि जुन अप्रोच हुन्छ होइन हाम्रो कुरालाई चाहिँ कसरी चाहिँ कसले चाहिँ सुनिदिने, कसरी चाहिँ हामी सबैको चाहिँ अब अटेन्सन पाउने भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले ध्यान राखेर चाहिँ अब जसरी अब हुन्छ नि जति पनि अब हाम्रो चाहिँ युट्युबको च्यानल्सहरू हुनुहुन्छ अरू कुनै ठाउँमा जता गएर हाम्रो आवाज चाहिँ सुनिन्छ है भन्ने जुन चाहिँ एउटा मनमा पसेको छ मेबी त्यसको चाहिँ अब रिजल्ट चाहिँ यो हो कि किन भन्दाखेरि हामी अब मेबी पुलिसकोमा गयौँ अरू हामी कोर्टसम्म पुग्यौँ त्यहाँसम्म पुग्दा पनि अब हाम्रो आवाजप्रति त्यति अटेन्सन दिएन, त्यति ध्यान दिएन भन्ने कुराहरू चाहिँ लागेर तपाईँहरू चाहिँ यो बाटो अप्नाउनु भएको हो कि। तर यो हेर्दा के देखिन्छ भन्दाखेरि हाम्रो जुन चाहिँ जस्टिस सिस्टम छ उहाँहरूलाई त बिलिभ नगर्ने त छँदै नै छ होइन। सो उहाँहरूको चाहिँ जुन एउटा पर्फर्मेन्स हुन्छ यति नै अब लो पर्फर्मेन्स भयो क्या उहाँहरूलाई छोडेर हामीहरू चाहिँ अर्को बाटो अप्नाउनु पर्यो भन्ने त्यहाँ पनि देखिरहेको हुन्छ। मलाई के लाग्छ भने आखिर लास्टमा जाने त मुद्दा अदालतमै हो। जिल्ला अदालत चित्त बुझ्ने पूर्णावेदन अदालत त्यसपछि पनि अझ के भयो भने सर्वोच्च होइन। सो तीन तहका अदालत छन्, ती पनि काठमाडौँमै छन् र अब यस्ता अदालतहरू देशव्यापी रूपमा विभिन्न ठाउँमा छन् अदालतहरू होइन। सो जिल्ला अदालतहरू धेरै ठाउँमा छन्। सो त्यो भएकाले गर्दाखेरि एक हिसाबले हेर्ने हो भने त कतिपय केसेस पेन्डिङ होला र एउटा भनाइ पनि छ जस्टिस डिलेड इज जस्टिस डिनाइड पनि भनेर भनिन्छ। एक हिसाबले जति केस लामो सर्दै गयो त्यो हदसम्म चाहिँ मान्छेले चाहिँ न्याय नपाएको भनेर पनि भनिन्छ र यस्ता केसेसहरू हजारौँ छ जहाँ चाहिँ एक व्यक्तिले चाहिँ एउटा सायद कुनै केस गर्नु भएको होला अदालतमा र त्यो केस तन्किँदै गएको 5 वर्ष 6 वर्ष 10 वर्ष भयो होला। सायद कसैले त्यही यही मुद्दाकै अभियानमा लाग्दै आफ्नो व्यक्तिगत केही मुद्दा होला वा के होला लाग्दै कतिजनाको त ज्यान पनि गयो होला होइन। तर त्यो के भयो भने निष्कर्षमा कहिले पनि पुगेन। सो धेरैजनाको यस्तो भएको छ क्या। र मलाई अर्को पनि क्वेसन के लागेको थियो नि जस्तो अब हाम्रो न्यायाधीशले चाहिँ के भनेर चाहिँ रिहा गरिदिनु भएको थियो नि उहाँको चित्तमा लागेको कारणले गर्दाखेरि चाहिँ लाइक यो समय सिद्धियो यताउति भन्ने हिसाबले आम रिडिङ द्याट आम लाइक ओ माई गुडनेस। सो
र सेट अफ गाइडलाइन्स छ नि त त्यो रिलिज Obviously छ नि त्यहाँ। मान्छे मारेको पुष्टि भएकै कारणले गर्दाखेरि चाहिँ उहाँलाई जेल गरिएको हो हैन। र त्यसै गरी मानिलिउँ त्यस्तै सामान्य अपराधमा धेरैजनाले सिमिलर पनिसमेन्ट भोगिरहेका त धेरै होला हैन। होला नि पक्कै पनि। केटा मान्छे केटी मान्छे जो हुनुहुन्छ उहाँहरूले भोगिरहेको हुनुहुन्छ होला। सायद उहाँ जस्तै कसैको पनि 8 वर्ष 6 महिना पुग्यो होला, कसैको 11 वर्ष पुग्यो होला, कसैको 12 वर्ष पुग्यो होला। अब छोडिदिने त, त्यसो भए त अरू जो कारावासमा हुनुहुन्छ उहाँहरूलाई त न्याय भएन त्यो हिसाबले। सो यस्तो क्वेसन्सहरू चाहिँ अहिले रेज भइरहेछ क्या। एन्ड आम लाइक यस्तै सानो के भन्नु ठुल्ठुलो कारणै भनौँ, यस्तो कारणले गर्दाखेरि चाहिँ मान्छेको जुन चाहिँ बिलिफ छ त्यो बिलिफ चाहिँ कता न कता टुक्रिन्छ क्या। यस अब यतिकै पनि अब हाम्रो सोसाइटीमा हामीले पनि सुनेको कतै न कतै देखेको कुरा पनि हो होइन। हामीले भनिरहेका हुन्छौँ कि अब नेपालमा कस्तो हुन्छ भन्दा जुन ठाउँमा जो मान्छेको चाहिँ पहुँच छ, जसको चाहिँ भनौँ न चिनजानको मान्छेहरू छ भने उहाँहरूलाई कुनै काम गराइहाल्न सजिलो छ, उहाँहरूलाई कुनै पनि अप्ठ्यारो सिचुएसनबाट निस्किहाल्न सजिलो छ भनेर हामीले बारम्बार यो कुरा चाहिँ अब कतै न कतै पढेको इन्सिडेन्टहरू पनि त्यही अनुसारको भएको देखिरहेका हुन्छ। सो यो जुन चाहिँ अब यो जस्टिसको कुरामा पनि त्यही कुरा लागू भएको जस्तो देखिँदा चाहिँ फेरि पनि मान्छेलाई त्यो कुराप्रति झन् विश्वास हुन थाल्छ। आफ्नो जस्टिस सिस्टम भन्दा पनि जुन यो कुरा छ पहुँच भएको मान्छेलाई त जस्तो गर्दा पनि ठिकै हुँदो रहेछ, सजिलै हुँदो रहेछ भन्ने कुरा चाहिँ अब यहाँ चाहिँ अब देखिन जान्छ होइन। सो स्टिल जुन चाहिँ एउटा त्यो कुरा चाहिँ घटाउनु पर्ने थियो होइन, हामी त्यो कुरा होइन, हामी चाहिँ एकदम निष्पक्ष भएर अगाडि बढ्छौँ, हाम्रो जस्टिस सिस्टम चाहिँ निष्पक्ष भएर काम गर्छ भन्ने कुराहरू हुन्छ। सो त्यसमा फेरि पनि एउटा क्वेसन आएको जस्तो लाग्छ कि मलाई चाहिँ। Yeah, definitely that's there. So guys, give us a call. Numbers are 5192-002 र 5192-003. यो चाहिँ हाम्रो दुईटा टेलिफोन नम्बर रहेको छ। एकचोटि फेरि रिपिट गर्न चाहन्छु, 5192-002 र 5192-003. There it goes. अनि टेलिफोन स्क्रिन यो दुईटा नम्बर हेरेर यहाँले फोन गर्न सक्नुहुन्छ। अब कतिजनालाई थाहा थियो इस्यु, कतिजनालाई थाहा थिएन होइन। सायद धेरैजनाले यसको बारेमा थाहा पनि पाउनु भयो होला। अब र त्यो द्याट्स देयर। र अब मलाई अर्को पनि एउटा हाम्रो देशमा चाहिँ ल चाहिँ के चेन्ज गर्नुपर्छ जस्तो लाग्छ भने चाहिँ टकिङ अबाउट हिट एन्ड रन केसेसहरूको बारेमा कुराकानी गरौँ। सो हिट एन्ड रन केसेस यति धेरै छ होइन। अब ड्रिङ्क एन्ड ड्राइभको केसहरू पनि टन्नै छ र ड्रिङ्क एन्ड ड्राइभको केसेसमा मान्छे मरेको इन्सिडेन्ट्सहरू पनि छन्, काठमाडौँमा पनि छन्। तर मेजर चाहिँ हिट एन्ड रन केसेसमा चाहिँ केही नियम परिवर्तन गर्नै पर्छ। किनभने हामीले सुन्छौँ, उदाहरण देखेका पनि छौँ, मान्छेले प्रत्यक्ष देखेका पनि छन्। कतिपय ठाउँमा एउटा सवारी साधनले कोही व्यक्तिलाई टक्कर हान्ने ठुलो मालवाहक सवारी साधनहरूले चाहिँ कसैलाई ठोक्यो भने चाहिँ र त्यसपछि जब मान्छे घाइते हुन्छ यसो पछाडि हेरेर ब्याक गरेर मार्ने यो धेरै चलाएको थियो पहिला नेपालमा र धेरै गुनासो पनि आएको थियो यसको होइन। सो के भइदियो भने चाहिँ किन मान्छे मारेको भन्दाखेरि सर्टेन रकम तिरिसकेपछि जेलबाट छुट्न सजिलो र धरोटीमा छुट्ने कारणले गर्दाखेरि चाहिँ धेरै ट्रक ड्राइभर्सहरू चाहिँ यस्तो गरेको इन्सिडेन्ट्सहरू पनि छन् धेरै। सबैलाई मैले जेनरलाइज गरेको छुइनँ। यो नियमको कारण कस्तो भइदियो भने इट ब्याकफायर क्या एक्चुअली। अब तिम्रो एक्सिडेन्ट भयो भने त तिम्रो पहिलो दायित्व भनेको त जसलाई एक्सिडेन्ट भएको छ त्यो मान्छे सकेसम्म हस्पिटल पुऱ्याउनु हो नि त। तर यतिपय केसहरू छन् जहाँ चाहिँ ब्याक गरी मारिएको केसहरू छ एन्ड द्याट वाज प्योर मर्डर होइन। सो यो त मर्डरै हो नि त, यो त हत्या नै गरिएको र यसलाई धेरै जस्तो ठाउँमा चाहिँ यसरी भएको पनि छ क्या इन्सिडेन्ट। अनि ट्रक ड्राइभरहरू चाहिँ छुटेका इन्सिडेन्ट्स यति छन्। सो यो नियम चाहिँ एउटा चेन्ज गर्नुपर्छ जहाँ चाहिँ यसरी ब्याक गरेर मारिएको इन्सिडेन्ट्सहरू वा ट्रकले ठक्कर दियो भने यति समथिङ कति पैसा तिरेर चाहिँ छुट्ने यस्तो खालको नियमहरूको चाहिँ परिवर्तन हुनैपर्छ। अर एल्स यो एक्सिडेन्टमा मान्छे मर्नेको रेसियो झन् बढ्दै जान्छ नभए। अनि यो सिनेरियोमा अर्को एउटा कुरा पनि अब के आउँछ भन्दाखेरि अब भनौँ न जसरी अब कुनै पनि एउटा ड्राइभरले होइन मारेर उम्किन सजिलो हुन्छ नि, एक्सिडेन्ट भएर त्यो मान्छेको उपचार गराउनु भन्दा कसैको ज्यान लिएर उम्किन सजिलो छ भने त्यो फिलिङ कसरी आयो भन्ने कुरा पनि हुन्छ। किन भन्दा एउटा कुरा त्यहाँ चाहिँ के निस्किन सक्छ भन्दाखेरि हाम्रो देशमा चाहिँ इन्भेस्टिगेसन कस्तो प्रकारले हुन्छ त, कुनै पनि घटना घट्छ त्योप्रति कतिको चाहिँ अब मेहनत गरेर कति चाहिँ हुन्छ नि एकदम निष्पक्ष भएर कुनै पनि कुराप्रति इन्भेस्टिगेसन हुन्छ, छानबिन हुन्छ, त्यसमा वर्कआउट कतिको हुन्छ भन्ने कुरा पनि एउटा त्यहाँ देखिन्छ। किन भन्दाखेरि ज्यान मारेर उम्किनु उहाँहरूलाई सजिलो लाग्छ तर होइन कसैले चाहिँ कसै उपचार गराउनु चाहिँ पैसा धेरै खर्च हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई ठुलो लाग्छ भनेपछि देयर इज अ बिग क्वेसन मार्क रिगार्डिङ हुन्छ नि हाउ फेथफुल आर वी हुन्छ नि रिगार्डिङ आवर रेस्पोन्सिबिलिटिज एन्ड ड्युटिज के त्यो कुरा पनि छ क्या यहाँ चाहिँ। एक्सिडेन्टल डेथ अन्डरस्टुड होइन, तर भनिहालेँ यो उदाहरण नौलो त होइन, धेरैजनाले सुन्नु पनि भएको छ होला। सायद कतिजनाले कार्यक्रम हेर्दाखेरि त धेरैजनाको परिवारको सदस्य पनि यसरी नै गुम्नु भएको छ होला यस्तै एक्सिडेन्टको कारणले गर्दाखेरि। र यो नियम चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ र आई थिङ्क देयर लट अफ थिङ्स द्याट निड्स टु बी चेन्ज होइन। र त्यही अनुसार आजको प्रश्न त्यही थियो जुन चाहिँ हाम्रो न्याय कानुन छ त्यसमा चाहिँ यहाँलाई कतिको विश्वास लाग्छ र वाट्स से अन अल दिस केसेस एन्ड अल के लाग्छ यहाँलाई भन्नु होला।
र गाइज कलेज नम्बर्स आर 51920002 र 51920003 अहिलेको लागि इन्जोय दिस ब्युटिफुल म्युजिक भिडियो विल क्याच यु गाइज आफ्टर द्याट Welcome back after the commercial break. You guys are watching Call Kantipur. र आज त्यही हो न्याय कानुनको बारेमा कुराकानी गरिरहेको थियौँ कतिको विश्वास लाग्छ यहाँलाई सो अलिकति प्रब्लम भइरहेको छ टेलिफोन लाइन्समा सो स्टिल ट्राई कन्ट्याक्टिङ अस मेबी विल गेट इन होल्ड विथ समबडी कोहीसँग चाहिँ पक्कै पनि कनेक्सन चाहिँ हुन्छ नै होला नम्बर्स आर 51920002 र 51920003 यो त दुईवटा नम्बर्स रहेका छन् र त्यही हो पुराना केसेसहरू थिए कतिको निष्कर्ष निस्क्यो यतिखेर र एक हद एउटा केसको एक निष्कर्ष गयो भने अर्को चाहिँ निष्कर्ष भइसकेको केसमा चाहिँ फेरि अब तर फेरि अब उहाँलाई छुट्याइएको छ यतिखेर जेलबाट होइन अब आधा सजाय पनि कम्प्लिट नगरिकन 8 वर्ष 6 महिना सिद्ध्याएर हुन्छ नि त्यसरी छुट्न पाइन्छ भने त मान्छे मारेर त के भयो त धेरै झन् प्रोत्साहन पनि हुन्छन् होला यस्तो कुराले होइन र मलाई एकदम हाँस उठेको चाहिँ के थियो भने सेलिब्रिटी निस्किया जस्तो होइन फिल्म हलबाट फिल्म पुरा सक्सेस भएर फिल्म पुरै हिट भएर सक्सेस भएर 2-3 हजार करोड पैसा कमाएको जस्तो फिल्मले अरे यार मान्छे मारेर अभियोगमा लागेर जेल बसेर बाहिर निस्क्या हो यार सो त्यही त उहाँको जुन जेस्चर थियो होइन अब जेलबाट निस्किरहेको बेला अब झट्ट त्यो पिक्चर मात्रै हेर्दा मान्छेले कस्तो फिल गर्थ्यो भने मैले चाहिँ त्यो पिक्चर मात्रै हेरेको थिएँ होइन सो उहाँको चाहिँ जस्तो अब पुरा वेभ गरिरहेको त्यो झट्ट मान्छेले फोटो हेर्दा कसरी पर्सिभ गर्छ त्यो कुरालाई भन्दाखेरि उहाँलाई चाहिँ केही कुरामा फसाइएको थियो होइन अनि उहाँलाई चाहिँ जबरजस्ती हुन्छ नि अब पुरै फसाइएर उहाँले जेल जानु पर्यो तर एट लास्ट हुन्छ नि सत्यको जित भयो म चाहिँ बाहिर निस्केँ भन्यो त्यो फिलिङ त्यो जेस्चरको चाहिँ फिलिङ आइरहेको थियो होइन त्यही भने मिडियालाई वेभ गरे हो होइन कति न फ्यान्सहरू भएको जस्तो सुबोध त टन्न भए जस्तो होइन एभ्री वान्स मिसिङ हिम टाइपको थियो होला बट आई डोन्ट थिङ्क एनी वान वाज मिसिङ हिम सो एनिवे यस्तो यस्तो देख्न पाइन्छ बाँच्नु मात्र पर्छ के हेर्न पाइन्छ भन्दै बुढापाकाले त्यही नै होला र कमिङ ब्याक टु द केसेस हुन्छ नि सो हाम्रो देशमा पनि आई थिङ्क धेरै पय ठाउँहरूमा चाहिँ के हुनु पऱ्यो भने फास्ट ट्र्याक केसेसहरू हुन चाहिँ एकदमै जरुरी पनि छ होइन धेरै केसेसमा चाहिँ केसेसहरू लम्बिन्छन् होइन समय लाग्छ सो यस्तोलाई चाहिँ अलिकति प्रायोरिटीमा राखेर चाहिँ यस्तो केसहरूलाई चाहिँ अगाडि बढाउनु पनि पर्छ होइन एन्ड आई थिङ्क विथ ओभर द टाइम दिस निड्स टु बी चेन्ज र यो पनि छ र भनौँ न कति धेरै कन्टेक्स्टहरू छ नि के यसरी न्यायकै कुराकानी गर्ने हो भने र कतिपय केसेसमा चाहिँ हामी के गर्छौँ भने वी डोन्ट टेन्ड टु गो फर इट सकेसम्म कति कुरा भित्रभित्रै मिलाउँछौँ हामी सो त्यो पनि छ सायद त्यसले गर्दाखेरि कति समस्या पुग्या हो कि अब कतिजना चाहिँ अदालतसम्म जान्नै मान्नुहुन्न किनभने अदालतको लफडा कसले लिने यो घुमाए कहिले सिद्धिन्छ ठेगान हुँदैन भनेर भनिन्छ सो कतिजना चाहिँ त्यसरी पनि अगाडि चाहिँ सर्न चाहनु पनि हुँदैन अब विभिन्न विषय छन् विभिन्न कारणवश सायद न्यायहरूको न्याय पाउन चाहिँ ढिलो पनि भएको छ होला कतिजनाको के छन् के यस्तो स्टोरिजहरू छन् सेयर गर्न चाहनुहुन्छ भने चाहिँ कलेज नम्बर्स आर 51920002 र 51920003 अब अझ पनि हाम्रो समाजमा कति धेरै त्यस्तो इन्सिडेन्टहरू छ होइन जसले अहिलेसम्म जस्टिस पाएको छैन होइन सो तिमीले भने कतिजनाको त्यही एउटा क्वेसन हुन्छ हामी चाहिँ अब हुन्छ नि अदालत धाए पनि हामीले न्याय पाउने हो कि होइन भन्ने चाहिँ प्रश्न हुन्छ होइन सो जुन चाहिँ यो इन्सिडेन्ट जुन यो निस्केको छ होइन यसले गर्दा कतिजनाको मनमा पनि त्यही क्वेसन छ होला होइन जब सबै कुरा चाहिँ अब त्यहाँ देखिरहेको छ प्रुभ भइरहेको छ त्यही पनि अब उहाँहरूले जति अब सजाय भोग्नु पर्यो त्यो नभोगिकन अब के कारणमा चाहिँ उहाँहरूलाई चाहिँ अब छोडिएको छ भनेर सबै कुरा अब बाहिर निस्किसकेपछि फेरि त्यही क्वेसन आउँछ अनि यदि हामीले फेरि हुन्छ नि अब प्रपरली अब जस्टिसको वे लिएर पनि यदि हामीले चाहिँ अब न्याय नपाउने हो भने चाहिँ कता जाने त भन्ने कुरा पनि निस्किन्छ अनि अर्को कुरा चाहिँ अब हामीले चाहिँ यसो देखिरहेको हुन्छौँ होइन धेरै देशमा चाहिँ अब हाम्रो लहरू पनि चेन्ज भएको हुन्छ होइन बिकज त्यो लले सायद पहिलाको टाइममा चाहिँ जस्टिस दिन सकेको थियो होला अहिलेको टाइममा दिन सकिरहेको हुँदैन होइन तर जुन चाहिँ एक्जिस्टिङ ल छ त्यसैले नै जस्टिस दिन सकिरहेको छैन भनेपछि त्यो हाम्रो ल चाहिँ अब कतिको चाहिँ अब काम लाग्ने ल हो त भन्ने कुरा पनि निस्किन्छ होइन सो अहिले अब यो सिचुएसनमा पनि अब हामीले त्यही देखिरहेको जुन चाहिँ अब उहाँहरूले चाहिँ सजाय प्रुभ भएर भोग्नुपर्ने त तर होइन हाफ अफ द हुन्छ नि जर्नीमा नै उहाँ चाहिँ निस्किनु भएको छ भनेपछि इज आवर ल भेरी हुन्छ नि स्ट्रङ इनफ टु होल्ड द हुन्छ नि सोसाइटी त्यो हुन्छ नि आउट अफ हुन्छ नि क्राइम के अब त्यो पनि छ होइन अब कतिपय केसेसमा हो अब प्रुफ्सहरू हुँदैन प्रुफ गर्न गाह्रो हुन्छ एन्ड कोर्ट इज जस्ट गोना गिभ अ भर्डिक्ट अन द बेसिस अफ हाउ द केस डेभलप्स होइन
सो त्यो अनुसार हुन्छ र सायद गजन अदालत जानु भएको छैन भने चाहिँ हामीले नेपाली फिल्ममा हेरे जस्तो जो जतिखेर पनि छिरेर हाई गरेर भन्न चाहिँ पाइँदैन होइन अब जिल्ला अदालत जानु भएको छ सानसानो मुद्दाहरू चलिरहेको छ भने चाहिँ जो पनि छिरेर जसरी पनि हेर्न चाहिँ पाइन्छ सो त्यही चाहिँ स्वतन्त्रता चाहिँ हुन्छ एकै दिनमा धेरै केसहरू पनि भइरहेको हुन्छन् सानसानो केसेसहरू होइन सो तपाईँ कुनै रुममा गएर बसेर यहाँले हेर्न पनि पाउनुहुन्छ कतिपय केसेसहरूको चाहिँ त्यही अनुसार केसेस ठुलो हुँदै गइसकेपछि चाहिँ सायद सर्वोच्च अदालतमा चाहिँ त्यसरी चाहिँ छिर्न पाइँदैन होइन सो सेट मान्छे हुन्छ सो कतिलाई थाहा थियो कतिलाई थाहा थिएन होइन सो त्यसरी हुन्छ सो कतिजनालाई अब हेर्न मन लाग्छ कि कसरी लाग्छ भने चाहिँ सो जानु होला जिल्ला अदालततिर कहिलेकाहीँ केसेसहरू पनि देख्न सक्नुहुन्छ जुन यहाँलाई फिल्ममा देख्नुहुन्छ त्योभन्दा निकै नै फरक ढङ्गको हुन्छ र अब यतिखेर जब यसरी ओपिनियन्सहरू डिभाइडेड ओपिनियन्सहरू आइरहेको थियो अर्को ओपिनियन चाहिँ के थियो भने चाहिँ जुन चाहिँ गाइडलाइन्स छ जुन चाहिँ न्यायाधीशले फलो गर्नुपर्ने सेट अफ रुल छ यसको आधारमा चाहिँ यति पनिसमेन्ट यसको आधारमा चाहिँ रिलिज गर्न पाइन्छ भन्ने कुरा थियो अब त्यो सँगसँगै अर्को कुरा केही आइदियो भने चाहिँ यो चाहिँ व्यक्तिगत हिसाबले केही फिल भयो पनि गर्न पाइने पनि रहेछ है भन्ने कुरा पनि देखिएको छ सो अब न्यायाधीशहरूलाई केही कुरा व्यक्तिगत हिसाबले चाहिँ केही महसुस भयो इमोसनली त्यो भएर चाहिँ त्यसरी चाहिँ अब कसैलाई छोड्न पाइन्छ कि पाइँदैन सो कति धेरै कुराहरू उठाएको छ क्या अब यो पहिलाको कुराहरू पनि उठाएको छ अहिलेको कन्टेक्स्टलाई लिएर यो अहिलेको रिसेन्ट जुन चाहिँ यो नियम छ त्यो अनुसार पनि अब कुराहरू यति धेरै उठाएको छ एन्ड आई डोन्ट नो वेयर आई स्ट्यान्ड इन लाइन सो यस्तो चाहिँ केसहरू देख्दाखेरि चाहिँ वुड आई वान बिलिभ इन माई जस्टिस सिस्टम येस आई वुड बट जुन जुन यो एक्जाम्पल्सहरू आउँछ यी एक्जाम्पल्सले गर्दाखेरि चाहिँ वेल आई हेभ टु से आइ एम नट स्योर है त्यही त अहिलेको मान्छेको दिमागमा पनि त्यही कुरा आइरहेको छ होला होइन जतिखेर चाहिँ अब यो केसेसहरू हुँदा चाहिँ अब कल्प्रिटलाई पक्रिएर अब केसेस भयो उहाँहरूलाई सजाय सुनाइयो होइन त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ ल होइन हाम्रो चाहिँ जस्टिस सिस्टम चाहिँ अब स्ट्रङ छ है उहाँहरूले चाहिँ 100% इम्पार्सियल भएर उहाँहरूले चाहिँ न्याय गर्नुहुन्छ है भन्ने सोचिराख्नु भएको थियो होला तर अहिलेको पोइन्टमा आएर एउटा कुरा चाहिँ के चाहिँ एकदम स्ट्रङली चाहिँ उहाँहरूको मनमा खेलिरहन सक्छ भन्दाखेरि चाहिँ कि मान्छेको चाहिँ पहुँच पावर भएपछि चाहिँ मेबी क्राइम गर्दा पनि उहाँहरूलाई चाहिँ त्यति धेरै सजाय नहुने हो कि भन्यो किन भन्दाखेरि जुन यो सेकेन्ड केस थियो होइन जुन चाहिँ अब हिट एन्ड रन केसको कुरा थियो त्यतिखेर चाहिँ यो कुरा धेरै निस्केको थियो होइन कि चाहिँ जो पावरफुल छ जोसँग चाहिँ पैसा छ उहाँहरूले चाहिँ क्राइम पनि लुगाउन सक्ने हो कि भन्ने कुराहरू निस्केको थियो होइन सो अबको यो दुईवटा इन्सिडेन्टले गर्दा त्यो कुरालाई अझ धेरै स्ट्रङली चाहिँ अगाडि ल्याइरहेको हो जस्तो लाग्छ कि कतै न कतै I think it's also a perfect time to release this. कोरोनाको समयमा यतिखेर फेरि अदालत खुल्यो र त्यसपछि चाहिँ कति कार्यहरू चाहिँ अगाडि बढे कतिपय केसहरू अगाडि बढे यतिखेर समयमा सायद मान्छेले त्यति वास्ता पनि हुँदैन भन्ने हिसाबले चाहिँ यी यतिखेर चिनोफानो गरिएको हो कि भन्ने पनि प्रश्नहरू टन्नै छन् होइन सो देयर इज लट अफ ओपिनियन सर्कुलेटिङ इन द एयर राइट नाउ सो we just giving you an idea a hint of the opinions that's around so that तपाईले पनि सोच्न सक्नुहुन्छ सो yeah so call us numbers are 5192002 र 5192003 these are the two numbers पक्कै पनि तपाईको ओपिनियन्सहरु पनि हामी सुन्न देख्न चाहन्छौं टेलिभिजन स्क्रिन्समा पनि नम्बर्सहरु आइ नै रहेका छन् र we have been live on Facebook तर yeah a little bit glitch we have a little bit from out there but anyway so you guys can still send us messages on Facebook मा मेसेज पठाउनु भयो भने पक्कै पनि यहाँको मेसेजहरु हामी पढ्दिने रहछौं जति इनबक्स यहाँले गर्नुहुन्छ यो विषयलाई लिएर सो त्यो छँदै नै छ and along with that अरु धेरै केसेसहरु पनि यसमा जोडिएर चाहिँ आउँछन् नै र do you feel that justice delayed is justice denied जस्तो तिमीलाई फिल हुन्छ मलाई त लाग्छ कुनै कन्टेक्स्टमा चाहिँ जस्टिस एकदम ढिलो पायो भन्ने तिमीले चाहिँ पाउन त पायौ न्याय त पायौ तर केही समयपछि पायौ भने चाहिँ do you think it's denied एकदम ढिलो फर ग्रान्टेडमा आएको जस्तो फिल हुन्छ मलाई त त्यो कुरा फिल हुन्छ हो किन हरेक कुराको प्रोसिजर हुन्छ त्यो हामी पनि मान्छौँ होइन बिकज ओभरनाइट केही कुरा पऱ्यो त्यही माथि अब जस्टिस पाउने कुरा भनेपछि हरेक कुरा रुल्स एन्ड रेगुलेसनमा बसेर प्रोसिजरमा गएर तर एउटा हरेक कुराको नि एउटा टाइम लिमिटेसन हुन्छ सपोज एउटा क्राइम आज भएको छ भनेपछि त्यो फ्यामिलीले चाहिँ 2 वर्षपछि और भनौँ न 5 वर्षपछि जस्टिस पाउँछ भने त्यो 2 वर्ष 5 वर्षको जुन दुःख उहाँहरूको मेन्टल टर्चर जति पनि उहाँहरूको जुन त्यो दुःखको समय हुन्छ नि त्यसको चाहिँ कसले चाहिँ अब भरपाई गर्ने त बिकज टाइमली उसलाई मानहानि लाउने अनि पैसा लिने अनि अब त्यो भन्न त अब भनिन्छ होइन तर त्यो हुँदैन इन रियालिटीमा चाहिँ तर अब त्यो यदि टाइमली हुन्छ भनेपछि त्यो जुन मान्छेमाथि त्यो घटना घटेको छ उहाँहरूलाई पनि ल है हाम्रो चाहिँ अब सिस्टमले चाहिँ जस्टिस पायो अब चाहिँ त्यो क्रिमिनल चाहिँ अब जेलको पछाडि जाने भयो भने जुन एउटा
आफ्नो मान्छे गुमाएको अर जुन क्राइम उहाँहरूमाथि भएको छ त्यसको एउटा सेटिस्फ्याक्सन उहाँहरूले पाउनुहुन्छ। तर त्यो 2 वर्ष 5 वर्षपछि भएछ उहाँहरूको त आश पनि मरेर जान्छ, उहाँहरूको लाइफ पनि त्यही अनुसारको भएर जान्छ होइन। सो डेफिनेटली जस्टिस हुन्छ नि, डिलेड इज जस्टिस डिनाइड, त्यो कुरामा चाहिँ म पनि बिलिभ गर्छु। बिकज हरेक कुराको एउटा टाइम फ्रेम हुन्छ, त्यो टाइम फ्रेमभित्र भयो भने त्यो कुराको भ्याल्यु नै हुन्छ त्यतिखेर। अदरवाइज हुन्छ नि त्यो टाइम बितिसकेपछि त्यो कुराको भ्याल्यु पनि त्यति रहँदैन जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ फेरि ट्याक्क विपरीत बिलिभ गर्छु। विल टक अन दिस बट या यतिखेर सुनिलजी लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। गुल्मीबाट फोन गरिराख्नु भएको छ। हेलो हेलो हजुर। हजुर नमस्ते सुनिलजी, के छ हालखबर? सबै ठिक छ, हजुरहरूको? हाम्रो पनि एकदम ठिकठाक छ। हामी आज के विषयमा कुराकानी गरिरहेका छौँ यहाँलाई थाहा छ? हजुर नेपालको कानुनको विश्वास छ कि छैन भन्ने त्यही सम्बन्धमा कुराकानी गरिरहेका छौँ। यहाँलाई के लाग्छ, कतिको न्याय कानुनमा कतिको विश्वास छ यहाँलाई? नेपालको कानुनमा विश्वास भन्ने कुरा त सबै कानुन हुनु नै पर्छ, किनभने न्यायको तराजु ल्याएर बस्ने न्यायाधीनमा बसेको जुन न्यायाधीश हुनुहुन्छ है, त्यसमा चाहिँ हाम्रो अहिले जुन भविष्यकाल गरेर हेर्दाखेरि थियो, अहिले वर्तमानमा जाँदाखेरि फितालो भएको जस्तो देख्न सकिन्छ। के कारण भन्दा अहिलेको वर्तमान कालमा त्यस्ता ठुला ठुला एउटा मान्यका व्यक्तिहरूले जुन होइन त्यस्तो हत्या गर्दा पनि सर्वोच्च जस्तो ठुलो न्यायिक क्षेत्रले नै अहिले त्यस्तो घटाएर जुन हामीले जुन न्याय घटाएर त्यसलाई अब ज्यान मारेको व्यक्तिलाई नि जुन घटाएर पछाडि पारिएको छ, त्यसले गर्दाखेरि हामीलाई विश्वासको अहिले जनतामा विश्वास कम हुन्छ र त्यस्तै गर्दा अहिले छोड्दै जाने भने भोलिका दिनमा हत्या हिंसा यस्ता कार्य बढ्दै जान्छन्। त्यस कारणले चाहिँ एकदमै हामी अहिले यो जनताप्रति र पब्लिकप्रति यो न्यायिक क्षेत्रमा एकदमै घट्दै गएको छ विश्वासहरू हामीहरूको। हजुर, अनि तपाईँलाई के लाग्छ केही चाहिँ अब परिवर्तनहरू हुनुपर्छ हाम्रो जुन न्यायपालिका रहेको छ होइन, अब जति पनि अब तपाईँ अहिलेसम्म बुझ्नु भएको छ होइन त्यस सम्बन्धी, सो केही परिवर्तनहरू हुन जरुरी छ जस्तो लाग्छ तपाईँलाई? अब परिवर्तनको लागि त तलैदेखि आएर जुन अहिले हाम्रो सरकारमा 3 तहका अदालतहरू छन्, जुन जिल्ला अदालत, पुनर्विधान अदालत र सर्वोच्च अदालत। र जुन सर्वोच्च अदालत र जिल्ला अदालतले गरेको निर्णयमा अब सर्वोच्च अदालतले गएर अर्को निर्णय गरिदिन्छ भने त त्यसमा हामी घट्छ। अब यसमा चाहिँ तलैको तहदेखि माथिका तहसम्म जुन अहिले 753वटा गाउँपालिका नगरपालिका रहेका छन्, यसमा पनि न्याय अधिकृतहरूलाई परिपक्वता न्याय अधिकृतहरू, प्रख्यात न्याय अधिकृतहरू र एउटा न्यायमा भिजेका व्यक्तिहरू त्यसरी जानुपर्छ। र हुँदा खाने र हाम्रो समाज 2 किसिमको वर्ग छन्, हुँदा खाने र हुने खाने वर्ग। जुन हुने खाने वर्गले हुँदा खाने वर्गलाई हेपी रहेको देख्न सकिन्छ। र त्यस्तो अब नहुनका लागि अब यसबाट हामी सबै स्वकृत भएर एउटा बुद्धिजीवी अघि बढ्न सकियो भने र हाम्रो देशले पनि राम्रा व्यक्तिहरूलाई लोकसेवा आयोगबाट पनि राम्ररी चुनेर र अहिले ल स्टुडेन्टहरू छन्, लयरहरू छन्, अहिलेका लयरहरूले जुन आफ्नो अरू भनेर बराबरी गरेर अघि बढ्न सकियो भने भोलिको दिनमा परिवर्तन हुन सक्छ, विश्वास ल्याउन सकिन्छ भने जस्तो लाग्छ। हजुर, ओके। सो सुनिल सुन्नुहोस् न, अब यहाँलाई चाहिँ कतिको विश्वास लाग्छ त? यहाँले त भनिहाल्नु जनता भनेर एकदम यहाँलाई कतिको विश्वास लाग्छ? लाग्दैन त्यति मात्र भन्नु। मैले अघि भनिसकेँ नि त विश्वास। हेलो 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 सुनिल, आई थिङ्क इज गन। वेल उहाँले चाहिँ के भन्नुहुन्छ अहिलेको वर्तमान कालको जुन चाहिँ? हजुर सुनिलजी, यो र वर्तमानमा चाहिँ घट्दै गएको देख्न सकिन्छ। विश्वास अहिले चाहिँ मसँग कम पर्सेन्ट कमै गर्छ। अलिकति कमै विश्वास गर्नुहुन्छ, जति न्याय पाइन्छ सायद त्यो निष्पक्ष भएर चाहिँ न्याय पाइँदैन जस्तो यहाँलाई लाग्छ हो? एक्ज्याक्टली। ओके। र सुन्नुहोस् न, केही समस्या भयो, केही भइहाल्यो भने कति छिटो चाहिँ यहाँ चाहिँ लको सहायता लिनुहुन्छ कि धेरै जस्तो कुरा आफ्नै हातमा लिनुहुन्छ? कहिले काहीँ भनौँ न कोहीसँग झगडा भइहाल्यो, मनमुटाव भयो भने पनि हाम्रो नेपालीहरू यति अग्रेसिभ छन् नि, एट टाइम्स आइभ सिन सानो कुरामा पनि झै झगडा भइदिइहाल्ने होइन, प्रहरीकोमा नगइकन धेरै कुराहरू आफै सम्हाल्न खोज्ने, त्यसले गर्दाखेरि धेरै समस्या पनि भएको छ होइन? एकदमै एकदमै। र यहाँ चाहिँ कतिको विश्वास गर्नुहुन्छ यस्तो यस्तो कुरामा? झट्टै कतिको चाहिँ अब त्यस्तो कुरामा चाहिँ हामी आफै लिगली कतिको जानुहुन्छ तपाईँ? किनभने यो प्र्याक्टिस कति कम पनि देखिएको छ क्या। कतिपय कुरा चाहिँ सकेसम्म आफै मिलाउनु खोजिन्छ, मिलेन भने चाहिँ झगडा भइदिने। तर लिगली जाने प्रोसिजरतिर चाहिँ हामी एकदमै कम नै अप्रोच गर्छौँ होइन? लिगली युल गो लिगली वेन थिङ्स आर ब्याड
लिटरली थिङ्स एकदम ब्याड भइसकेपछि धेरैजना चाहिँ अनि बल्ल लिगली जान खोज्छन् अनि त्यो समयसम्म कति कुरा बिगिसकेको हुन्छ आफूले पनि गल्ती गर्छन् दोस्रो व्यक्तिको गल्ती खोताल्न थाल्छन् सो त्यसले गर्दाखेरि पनि धेरै समस्या चाहिँ यसरी पनि केसेसहरू चाहिँ इट किप्स अन होल्डिङ किप्स अन पेन्डिङ होइन सो यो कुरामा एउटा कुरा अघिको पनि जोड्न चाहन्छु म किन भन्दा मान्छेले युजली होइन किन चाहिँ अब भनौँ न अड्डा अदालत नगर्ने मुद्दा मामिला किन नगर्ने भन्दाखेरि यो सेम कुरा आउँछ जस्टिस जहिले अब ढिलो हुँदै जान्छ होइन मान्छेको एउटा पेसेन्स हामीले चाहिँ कहिले चाहिँ न्याय पाउने त ल आजको दिनमा मैले कुनै केस फाइल गरेँ भने अबको कति दिनमा मेरो केसको चाहिँ अब छिनोफानो हुन्छ त भने सो जति कुरा ढिलो हुँदै जान्छ त्यति कुरा बिग्रिँदै जान्छ होइन सो एउटा यसको यो जस्टिस डिलेटको कुरामा चाहिँ म एउटा इन्सिडेन्ट जोड्न चाहन्छु आजभन्दा 2 वर्ष अगाडि कुरा जुन चाहिँ निर्मला जुन हत्याकाण्ड भएको थियो होइन सो 2 वर्ष बित्दा पनि जुन चाहिँ उहाँको बलात्कारपछि हत्याको जुन चाहिँ इन्सिडेन्ट हो त्यसको चाहिँ केही पनि अहिलेसम्म छिनोफानो नै भएको छैन अहिले पनि अब कतिजनाले त्यो प्रति चाहिँ आक्रोश व्यक्त गरिराख्नु भएको छ अझ पनि हाम्रो न्यायपालिकाप्रति उहाँहरूको जुन जस्टिस सिस्टम रहेको त्यसप्रति अझ पनि आपत्ति जनाइराख्नु भएको छ होइन सो यो कुरामा पनि हामीले देख्न सक्छौँ कि जस्टिस डिलेड जस्टिस डिनाइड भन्ने कुरा यो हाम्रो इन्सिडेन्टले पनि देखाइरहेको छ होइन यसमा त दे हेभन्ट बीन एबल टु क्याच द कल्प्रेट को होइन अहिलेसम्म व्यक्ति नै समात्न सकिएको छैन होइन सो त्यसले गर्दाखेरि निकै नै समस्या भएको यो विषयमा अब यो व्यक्ति समातेर त्यसपछि अगाडि पुगेर चाहिँ न्याय नभएको भए अर्को कन्टेक्स्टमा हुन्छ तर एक हिसाबले हेर्ने नै हो भने चाहिँ एक हिसाबले उहाँलाई जस्टिस चाहिँ भएको छैन किनभने कल्प्रेट समात्न सकिएको छैन यो पनि छ र मलाई अहिले केसको कुरामा कस्तो रमाइलो केस याद आइदियो क्या जस्तो भुवन केसी साम्राज्ञीवाला केस पनि भर्खर झट्टै यो केसै केस कुराकानी गर्दाखेरि चाहिँ याद आयो धेरैजनालाई थाहा छैन भने चाहिँ अब भुवन केसीले चाहिँ ठ्याक्क लाएर मिनिमम 10 करोडको चाहिँ क्षतिपूर्ति माग्नु भएको छ मानहानिको मुद्दा चाहिँ जारी गर्नु भएको छ भन्ने चाहिँ विभिन्न समाचारमा पनि सुन्यो अब यो कति कुन हदसम्मको ठिक हो कुन हदसम्मको गलत हो त्यो आफ्नो आफ्नो ठाउँमा चाहिँ यहाँको राय विचार दिनको लागि होइन तर इफ देयर हेज बिन अ रङ डुइङ देयर हेज बिन अ रङ डुइङ होइन र कसैले आवाज उठाउनुहुन्छ गलत भइरहेछ भनेर सो आवाज उठाउनु जरुरी पनि छ र समयको भिडियोजहरू हेर्दाखेरि चाहिँ ट्याक्कै नाम तोकेको चाहिँ मैले चाहिँ देखाएको छुइनँ तर आई थिङ्क कुन डिरेक्सनमा गइरहेछ कसरी गइरहेछ एन्ड आई थिङ्क एभ्री वान हेज बिन डेभलपिङ अन द स्टोरी र ठुलो हुँदै पनि गइरहेछ अब लेट्स सी हाउ दिस इज गोना टर्न र त्यही हो एउटा कुरा के हो भने इफ तपाईँलाई के गलत भइरहेछ जस्तो महसुस भएको छ भने चाहिँ डोन्ट वेट टिल इट्स लेट यु गर स्पिक आउट होइन सो विभिन्न विषयमा यहाँहरू बोल्नुपर्छ अघि पनि भनिरहेको छु कानुन ल सिस्टम लिगली जानुपर्ने छ भने लिगली जानु होला पनि भनेर चाहिँ अनुरोध गर्न चाहन्छु म यहाँलाई र त्यही हो सिधै धेरै जस्तो केसेसमा अघि नै पनि भनिहालेँ सिधै टेलिभिजनको कोही पर्सनालिटीलाई समातेर मलाई न्याय चाहियो भन्नु भन्दाखेरि पनि प्रहरीकोमा जाने र पक्कै पनि त्यसपछि केही भएन भने देन इफ यु वान्ट गेट एन अटेन्सन अबाउट इट देन सिक फर द्याट त्यो होइन सो नभए पनि प्रहरीकोमा नि प्रहरीले गरिदिएको मानेन भने त प्रहरीको पनि त अर्को ठाउँमा उजुरिहाल्ने ठाउँ त छ नि त होइन सो हरेक कुराको नियम छ र चेक एन्ड ब्यालेन्स हुन्छ जुन चाहिँ हाम्रो बडिजहरू 3टा बडिजहरू छन् लेजिस्लेटिभ सरी आई एक्सप्लेन अबाउट दिस लेटर सो जुन चाहिँ बडिजहरू छन् एकअर्काको माथि ठ्याक्क ब्यालेन्स भएर पनि बसेका छन् जति नियमहरू पनि छन् र अब चाहिँ गीतमा जाने हो त यस सो एउटा कुरा चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ हामी होस् या हाम्रो जस्टिस सिस्टम हो सबैजनाले चाहिँ सही तरिका चाहिँ अपनाउनु पर्यो हरेक कुराको देन ओन्ली द जस्टिस विल बी डन होइन सो त्योभन्दा अहिलेको लागि चाहिँ इट्स टाइम फर अ ब्युटिफुल सङ सो जस्ट एन्जोय द सङ एन्ड वी विल बी राइट ब्याक वेलकम ब्याक अफ द कमर्सियल ब्रेक धेरै कुराकानी गऱ्यौँ ब्रेकभन्दा अगाडि न्यायको बारेमा हामीले धेरै कुराकानी गऱ्यौँ र अब त्यो टपिकलाई त्यही समाप्त गर्न चाहन्छौँ र जानुभन्दा अगाडि चाहिँ केही इन्फर्मेसन्सहरू पनि छन् ती इन्फर्मेसन्सहरू पनि यहाँलाई दिन चाहन्छु डु यु वान्ट टु टक अबाउट द फर्स्ट वान गुड मर्निङ नेपालको बारेमा भनिदिउँ यस सो गाइज अब तपाईँहरूले अब हामी कान्तिपुर टिभीमा चाहिँ गुड मर्निङ नेपाल चाहिँ अब हेर्दै हुनुहुन्थ्यो तर बिचमा चाहिँ हाम्रो कोभिड-19को सिचुएसनले गर्दा चाहिँ केही समय ब्रेक भएको थियो बट वी आर ब्याक अगेन सो फेरि पनि त्यही समयमा बिहान 8 देखि 8:30 को समयमा हरेक दिन गुड मर्निङ नेपाल इज ब्याक अगेन विथ अ लट अफ इन्ट्रेस्टिङ थिङ्स सो त्यसको लागि चाहिँ भोलिदेखि द स्टेट इन्टु कान्तिपुर टिभी एभ्री मर्निङ 8 to 8:30 एन्ड वी आर लाइभ Actually, it's not the same timing. The timing has been changed a little bit. So, त्यो भएको कारणले गर्दा 8 देखि 8:30 सम्म चाहिँ हरेक दिन अब चाहिँ गुड मर्निङ नेपाल आउनेछ र धेरैजनाले कार्यक्रम मिस पनि गरिराख्नु भएको थियो होला सो आई थिङ्क यु नो गोना मिस द शो एनीमोर दिस गोना बी लिटल बिट चेन्जेस लिटल बिट न्यू स्टफ्स आउट देयर सो भोलि बिहान हेर्न चाहिँ नबिर्सनु होला र यो सँगसँगै अर्को इन्फर्मेसन पनि रहेको छ
मिस नेपाल जुन चाहिँ यो वर्ष हुन गइरहेको मिस नेपाल छ त्यो चाहिँ कान्तिपुर टेलिभिजनले चाहिँ यहाँलाई प्रत्यक्ष देखाउनेवाला छ यो वर्षको चाहिँ होइन। र त्यसै गरी अरू इन्फर्मेसन हामी आउने दिनमा यहाँलाई दिँदै नै गइ नै हाल्छौँ। तर आज त्यसै गरी एउटा विशेष गीत प्रोमो भनौँ त्यो पनि हामीले रिलिज गर्न बाँकी नै छ। सो जानुभन्दा अगाडि चाहिँ हामी त्यही मिस नेपालको प्रोमो रिलिज गर्दै जान चाहन्छौँ। र त्यसै गरी विशेष गरी दुईजना व्यक्तिलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ यसको लागि, विशेष पाण्डे र त्यसै गरी निहारिका गेवाली, दुवैजनालाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। बिकज म्युजिक हेज बिन कम्पोज बाई विशेष भने चाहिँ अडियो भोकल इज बाई निहारिका। सो इट्स अ ब्युटिफुल सङ एन्ड टोटली एउटा कम्प्लिट स्टोरी रहेको छ त्यसमा। सो हेर्नुहोस् र धेरैजनाले धेरै मिस नेपालहरू बिर्सिसक्नु भएको थियो भने यहाँको मेमोरी पनि त्यसबाट फ्रेस चाहिँ हुनेवाला नै छ पक्कै पनि। सो यति भन्दै कार्यक्रमबाट बिदा माग्ने बेला पनि भइसकेको छ। टेक केयर अफ योरसेल्फ गाइज एन्ड अलवेज स्टे सेफ र मास्क लगाउन नबिर्सिनुहोस्, सुरक्षित भएर बस्नु चाहिँ नबिर्सनुलाई यो भन्दै बिदा माग्छौँ। इन्जोय द म्युजिक। Hi guys, this is Shujo and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.